Everyone, how are you doing? Welcome to Firewall Cloud Guru. What is PPOE? यसको full form point-to-point protocol over Ethernet. PPOE relies on two widely accepted standards, PPP र Ethernet. So PPP भनेको चाहिँ communication between two directly connected nodes, point-to-point connection जुन हुन्छ त्यसलाई PPP भनिन्छ भने Ethernet standard भनेको चाहिँ LAN, बेसिकली LAN टेक्नोलोजी जुन L1 र L2 लेयरमा काम गर्छ। So PPO काम चाहिँ connecting to the users on the Ethernet network, LAN नेटवर्कलाई इन्टरनेट नेटवर्कमा कनेक्ट गर्ने काम नै PPOE को हो। अनि it uses a common broadband medium, telephone lines maybe or fiber, and it requires logging the main कुरा जुनले इथरनेटलाई इन्टरनेटमा कनेक्ट गराउनलाई युजर क्लाइन्टसँग चाहिँ लग इन्फो हुनु पर्यो। So it requires logging with username and password. People use tunneling to do this, encapsulating PPP frames inside Ethernet frame. So यो किन इम्पोर्टेन्ट छ नेक्स्ट स्लाइडमा म भन्नेछु। सो इथरनेट फ्रेम हुन्छ हाम्रो जुन ल्यानबाट ल्यानमा L2 लेयरमा वर्क गर्नको लागि इथरनेट फ्रेमभित्र PPP फ्रेम इन्क्याप्सुलेट गरेपछि PPOE वर्क गर्छ यो हिसाबमा। So why are they using PPOE? बेसिकली PPOE चाहिँ ठुलो इन्स्टिट्युसन्स अर्गनाइजेसन या आइएसपी सानो आइएसपी या मिडियम लेभलका आइएसपीले चाहिँ PPOE एकदम युज गरिरहेको पाइन्छ। यो युज गर्नुको कारण चाहिँ के हुनसक्छ भन्दाखेरि एउटा आइपी एड्रेस म्यानेज गर्न सक्ने भयो। आइपी एड्रेस चाहेको बेलामा युजरलाई उसको सब्सक्रिप्सन अनुसार आइपी एड्रेस प्रोभाइड गर्न सक्ने भयो। अनि असाइन लिमिट सब्सक्रिप्सन्स कति एमबिपिएस युसेज युज गर्ने हो क्लाइन्टले त्यो अनुसार, अनि मोनिटर युजेज स्ट्याट्स उसको हिस्ट्री उसको ग्राफहरू मोनिटर गर्न सक्ने भयो। त्यही कारणले आइएसपीहरूले चाहिँ PPOE युज गरेको पाइन्छ। अनि इच कस्टमर रिसिभ वान आइपी एड्रेस। सो बेसिकली एउटा आइपी एड्रेस पाउने भयो जब डायलअप कनेक्सन इनिसिएट हुन्छ क्लाइन्टबाट। सो हामी त्यो एउटा फिगरमा एकछिनमा हेर्नेछौँ। लेट्स गो टु नेक्स्ट स्लाइड। ओके, नेक्स्ट स्लाइड। वाइ आर दे युजिङ PPOE अगेन? सो PPOE त्यति मात्रै यो पछाडिको पोइन्टहरूको कारणले मात्रै इम्पोर्टेन्ट नभएर पनि PPOले चाहिँ बेटर सेक्युरिटी कन्ट्रोल फर होम युजर देन अल्टरनेटिभ। अरू अल्टरनेटिभ भन्दा PPOले चाहिँ बेटर सेक्युरिटीमा अथेन्टिकेसन हुनसक्छ, अनि डाटा इन्क्रिप्सन छ, डाटा कम्प्रेसन पनि छ। सो त्यही कारण PPOE इज युजफुल। सो यसले युज गर्ने सम प्रोटोकल्स आर च्याप, च्यालेन्ज एन्ड सेक अथेन्टिकेसन प्रोटोकल, प्याप पासवर्ड अथेन्टिकेसन प्रोटोकल र एक्सटेन्सिबल अथेन्टिकेसन प्रोटोकल EAP। सो यो यसमा डिटेलमा गएन। सो यिनीहरू अथेन्टिकेसन प्रोटोकल हुन्। अब PPOE को बेसिक्स सायद थाहा भइसक्यो होला। अब PPOE कसरी काम गर्छ हेरौँ। PPOE काम गर्नुको लागि चाहिँ सुरुमा PPOE डिस्कभरी स्टेज छ, डिस्कभरी पछि सेसन स्टेज हुन्छ। डिस्कभरी स्टेजमा चाहिँ यो 4वटा स्टेपहरू सिरिजमा चल्छ। सो फर्स्टमा इनिसिएसन, क्लाइन्टको सफ्टवेयर। यो सफ्टवेयर भनेको एउटा पिसी पनि हुनसक्यो या राउटर पनि हुनसक्यो। यसले चाहिँ PPOE PADI प्याकेट चाहिँ सर्भरलाई पठाउँछ। सो सर्भर उसमा डाइरेक्टली कनेक्टेड हुनसक्छ या PPOE स्क्यानर युज गरेर उसले PPOE सर्भर पत्ता लगाउन सक्छ। त्यसपछि अफर हुन्छ। अब जब PPOE सर्भरले यो PADI प्याकेट पाइसकेपछि मार्करले पाइसकेपछि PADO मैले अफर पाइसकेँ है भनेर
सर्भरले क्लाइन्टलाई यो क्लाइन्टलाई यो पिएडिओ प्याकेट पठाइदिन्छ। सुरुमा पिएडिआई प्याकेट आउने भयो क्लाइन्टबाट। दिस इज क्लाइन्ट एन्ड दिस इज सर्भर। आफ्टर क्लाइन्टले यो पिएडिओ प्याकेट पाइसकेपछि उसले चाहिँ रिक्वेस्ट गर्छ पिपिओ सेसन इनिसिएट गर्नको लागि। त्यसको लागि चाहिँ पिएडिआई प्याकेट अगेन सर्भरलाई पठाउँछ क्लाइन्टले। अनि आफ्टर सो फर कन्फर्मेसन अब सेसन स्टार्ट हुने भयो भन्नको लागि चाहिँ सर्भरले पिएडिएस भनेर एउटा प्याकेट पिपिओ एक्टिभ डिरेक्टरी सेसन प्याकेट कन्फर्मेसन प्याकेट पठाउँछ र त्यो प्याकेटको त्यो युजरलाई युनिकली आइडेन्टिफाई गर्न चाहिँ एउटा युनिक आइडी सहित गरेर पठाइदिन्छ। सो दिस इज बेसिक वर्किङ। अनि अघि मैले भनेको थिएँ कि त्यो पिपिपी र इथरनेट फ्रेमहरू किन चाहियो भनेर। सो माइक्रोटिकमा चाहिँ एउटा एमटियु र एमआरयु हुन्छ। सो हामीले ओएसएल लेयरमा पढ्दाखेरि चाहिँ फ्रेम्सहरू प्याकेट्सहरू भनेर पढेका थियौँ र कुनै पनि एउटा हामीले डाटा एउटाबाट अर्को लेयरमा पठाउँदाखेरि चाहिँ त्यसमा सर्टेन चिजहरू एडअप हुँदै जान्छ। जस्तै ट्रान्सपोर्ट लेयरबाट नेटवर्क लेयरमा जाँदाखेरि पोर्ट एडिसन हुन्छ, या नेटवर्क लेयरबाट डाटा लिङ्क लेयरमा जाँदाखेरि आइपी एड्रेसहरू एडिसन हुन्छ। सो त्यसरी एडिसन हुँदै जाँदाखेरि चाहिँ एउटा फ्रेगमेन्ट हुन्छ। त्यो फ्रेगमेन्ट चाहिँ 1500 बाइट्स म्याक्सिमम युज हुनसक्छ। त्योभन्दा बढीको कुनै एउटा डाटा फाइल आयो, डाटा एउटा फ्रेगमेन्ट आयो भने चाहिँ 1500 बाइटभन्दा बढी छ भने त्यसलाई फ्रेगमेन्ट गर्नुपर्छ। सो एमटियु भनेको म्याक्सिमम ट्रान्सफर युनिट। सो 1500 छ माइक्रोटिकको लागि। यो स्ट्यान्डर्ड चेन्ज अरू राउटरहरूमा चेन्ज हुनसक्छ या डिफ्रेन्ट हुनसक्छ। सो पिपिपीले 2 बाइट लिन्छ 1500बाट र पिपिओले चाहिँ 6 बाइट लिन्छ। सो 1500 माइनस 8 गर्दाखेरि 1492 बाइट्स हुने भयो। सो देयरफोर एमटियु प्याकेट्स चाहिँ पिपिओ युज गर्नु छ भने चाहिँ 1492 बाइट्स भन्दा बढीको चाहिँ युज गर्न सकिने छैन, फ्रेगमेन्ट गर्नुपर्छ। सो द्याट्स फर माइक्रोटिकको दिस एमआरयु र एमटियु। अब माइक्रोटिकमा पिपिओई चाहिँ कसरी के छ त माइक्रोटिकमा भन्दाखेरि चाहिँ पिपिओई माइक्रोटिक क्यान एक्ट बोथ एज क्लाइन्ट एन्ड सर्भर। सो क्लाइन्ट भन्नाले कुनै एउटा पिपिओई सर्भरसँग कनेक्टेड छ माइक्रोटिक भन्ने, उसले त्यो उसँग यदि क्रिडेन्सियल छ, लगइन इन्फर्मेसन छ भने चाहिँ ऊ कनेक्ट हुन सक्छ पिपिओई सर्भरसँग। सो त्यसको लागि पिपिओई क्लाइन्ट भन्ने एउटा फिचर एभाइलेबल छ माइक्रोटिकमा। र पिपिओई क्लाइन्ट को छ उसँग कनेक्टेड भनेर चेक गरेर चाहिँ पिपिओई स्क्यानर भनेर पनि एउटा फिचर दिएको हुन्छ माइक्रोटिकमा। अनि अर्को फिचर भनेको पिपिओई सर्भर भयो। पिपिओई सर्भर भन्नाले माइक्रोटिक आफैले एउटा पिपिओई सर्भरको काम गरेर अरू उसँग कनेक्टेड पोइन्ट्सहरूलाई आइपी एड्रेस बाँड्न सक्ने भयो। अब त्यसको लागि चाहिँ पिपिओई प्रोफाइल, पिपिओई सिक्रेट्सहरू कन्फिगर गर्नु पर्ने हुन्छ र त्यो चाहिँ दिविजीले एकछिनमा डेमोमा देखाउनु हुनेछ। टु नेक्स्ट स्लाइड। सो सेम यो पछाडि स्लाइडमा भन्न खोजेको कुरा चाहिँ यता फिगरमा हेर्न सकिन्छ। अब कुनै इन्टरनेट छ आफूसँग, इन्टरनेट एउटा लाइन आएको छ आफ्नो वान पोर्टमा भने त्यो माइक्रोटिक पिपिओई सर्भर हामीले एज अ सर्भर युज गरेका छौँ भने उसँग कनेक्टेड या स्विच हुनसक्छ यदि मल्टिपल युजर्सहरू छन् भने। सो मल्टिपल धेरै माइक्रोटिकको पोर्टहरू भन्दा पनि बढी युजर भयो भने वी युज स्विच। सो स्विच थ्रु वी क्यान provide the internet to these devices. So these devices need to
a dial-up connection for Magnetic, so they need username and password for it. And next, let's go to next slide. अनि एज अ पिपिई सर्भर र क्लाइन्ट पनि दुईवटा राउटर यदि कुनै एनी राउटर अनि इभन माइक्रोटिक राउटर छ भने उसले चाहिँ पिपिई सर्भर र पिपिई क्लाइन्ट दुवै काम गर्न सक्छ। सो बेसिकली यही कुरो देखाउन खोजिएको छ यसमा। नाउ पिपिई रेडियो। सो माइक्रोटिकसँग एउटा माइक्रोटिकमा चाहिँ एउटा एडभान्टेज के छ भन्दाखेरि उसँग एउटा रेडियो सर्भर पनि छ। रेडियो सर्भरले चाहिँ युजरहरू म्यानेज गर्छ र यसको युज चाहिँ कहाँ आउँछ भन्दाखेरि जस्तै एउटा सिनारी हेऱ्यौँ आइएसपी सिनारीमा। सो आइएसपी भनिसकेपछि इन्टरनेट युजरहरू नम्बर अफ युजर हुनसक्छ। सो तिनीहरू सबैको लागि एउटा एउटा युजर नेम आइडी जेनेरेट गर्दै म्यानुअली दिनु चाहिँ एकदम टाइम कन्ज्युमिङ भयो। सो त्यसको लागि चाहिँ अटोमेटेड आइडी एन्ड पासवर्ड दिन सक्यो युजरको लागि र अटोमेटेड आइडी र पासवर्ड फर डिफ्रेन्ट सब्सक्रिप्सन 20 MBs लिनेको लागि छुट्टै 40 MBs लिनेको लागि छुट्टै। सो डिफ्रेन्ट युज गर्न सकिने भयो। सो यसलाई युज गर्नको यसको लागि चाहिँ रेडियस युज हुने भयो र रेडियस युज गर्ने युजर म्यान भन्ने प्याकेज एभाइलेबल छ माइक्रोटिकको लागि। सो लेट्स सी सम डेफिनेसन अबाउट दिस। सो माइक्रोटिक युजर manager radius server is a centralized user authentication and accounting application that gives the ability to manage not only the PPE but hotspot, DHCP, router OS, wireless user, etc. So सेन्ट्रलाइज भन्नुको अर्थ आफू बिचमा बसेर आफूसँग कनेक्टेड सबै आफ्नो टेरिटोरीभित्र रहेको सबैलाई कन्ट्रोल कम्युनिकेट या म्यानेज गर्न सक्नुको अर्थ नै सेन्ट्रलाइज भयो। सो माइक्रोटिकको यो रेडियस म्यानेजरले चाहिँ पिपिओ मात्र नभएर नि हटस्पोट अब लार्ज नम्बर अफ युजर्स छ भने हटस्पोट पनि म्यानेज गर्न सक्नुभयो। डिएचसिपी उसले थ्रु रेडियो सर्भर पनि म्यानेज गर्न सक्ने भयो। राउटर ओएस भन्नाले अब जस्तै ठुलो एउटा अर्गनाइजेसन छ भने उसको मेन राउटर त एउटा होला, त्यसपछि डिफ्रेन्ट ब्रान्च या डिफ्रेन्ट बिल्डिङ्समा नम्बर अफ राउटर हुन सक्यो। सो दिस नम्बर अफ राउटर कनेक्टेड टु दिस मेन राउटर अल्सो क्यान बी म्यानेज थ्रु दिस रेडियस सर्भर। सो राउटर ओएस पनि म्यानेज हुने भयो र वायरलेस युजर पनि म्यानेज हुने भयो। सो दिस इज द एडभान्टेज अफ रेडियस। सो पिपिओलाई रेडियससँग हामीले भन्दा पनि आइएसपीहरू या ठुलो अर्गनाइजेसनहरूले इभन आइएसपी दे मिक्सअप दे युज रेडियस टु म्यानेज authenticate and account PPE users. Now लेस हामीले सबै एकदम हेरिसक्यो, थ्योरीहरू बुझिसक्यौँ। सो एउटा प्र्याक्टिकल एक्जाम्पल पनि हेरौँ किन पिपिई युज हुन सक्छ त, किन युज गर्ने त, पिपिईको युजफुलनेस कहाँ देख्न सकिन्छ भनेर। सो एउटा सानो इक्जाम्पल लिएको छु मैले चाहिँ एउटा फिगर। सो इन्टरनेट क्लाउड भयो। यो इन्टरनेट क्लाउड भनेको एलआइआर लोकल इन्टरनेट रेजिस्ट्री, जसले चाहिँ आइपी एड्रेस डिस्ट्रिब्युट गर्छ आइएसपीहरू लोकल लेभलमा। सो या यो ठुलो कुनै एउटा आइएसपी हुनसक्छ, आइएसपी। सो इन्टरनेट क्लाउड बाट एउटा कुनै आइपी एड्रेस या चङ्क अफ आइपी एड्रेस चाहिँ यो आइएसपी यो आइएसपी इन्फ्रास्ट्रक्चर भयो, नर्मल आइएसपी। सो यसमा एउटा माइक्रोटिक एज्युम गऱ्यौँ। सो इट वर्क्स एज अ पिपिई सर्भर। सो यसलाई उसले लिएको चङ्क अफ आइपी एड्रेसबाट चाहिँ डिस्ट्रिब्युट गर्नको लागि चाहिँ उसलाई पिपिई सर्भर बनाइएको छ यो डेमोन्स्ट्रेसनमा। सो यस आइएसपी भएपछि एकदम ह्युज नम्बर अफ क्यालकुलेसन्स हुन्छ। सो एउटा रेडियस सर्भर छुट्टै सर्भर डेमोन्स्ट्रेट छ यो एक्जाम्पलको लागि। सो इभन माइक्रोटिक इटसेल्फ क्यान वर्क एज अ
radio server, but in this case let's assume our different server as a radius. So after this यो पछि तल एउटा स्विच, जुन स्विचबाट चाहिँ डिफ्रेन्ट यो लेट्स एज्युम दिस एज अ मिडिया कन्भर्टर, लार्ज डिस्टेन्सको लागि ट्राभल गर्नको लागि फाइबर अप्टिक्स इज एकदम mandatory nowadays. So let's assume this as a fiber cable which carry data to a large distance. So ISP scenario यति छ, ISP ले चाहिँ PPE सर्भर एक्ट गरिरहेछ. सो अब यो होम नेटवर्क भन्नाले वी एज्युम कि एकदम लिस्ट नम्बर अफ युजर्स हुनसक्छ, एटलिस्ट वान. सो थ्रु मिडिया कन्भर्टर यदि एउटा पिसी मात्रै युज छ सपोज फर दिस एक्जाम्पल भने, त्यो पिसीले डायलअप गरेर सिधै पिपी सर्भरसँग इन्टरेक्ट गरेर उसको एउटा लगइन युजर नेम, लगइन पासवर्ड युज गरेर उसले डायलअप कनेक्सन इनिसिएट गरेर पिपी सर्भरसँग कम्युनिकेट गरेर इन्टरनेटमा पुग्न सक्छ भने चाहिँ डायलअप कनेक्सन भयो एउटा होम युजरको लागि भने. यदि अब ठुलो इन्फ्रास्ट्रक्चर छ भने चाहिँ सेम वी क्यान सी हियर यो फाइबर कनेक्सन थ्रु एउटा म्याग्नेटिक राउटर एज्युम गरौँ यसलाई. सो दिस म्याग्नेटिक राउटर क्यान अल्सो इनिसिएट डायलअप कनेक्सन. सो वी अलरेडी सी द्याट इन प्रिभियस प्रेजेन्टेसन. PPE क्लाइन्टको कन्फिगरेसन यसमा गरिएको हुन्छ. सो दिस विल बी सोन इन द डेमोन्स्ट्रेसन आफ्टरवर्ड्स बाई दिपेजी. यसको वान पोर्टमा चाहिँ PPE क्लाइन्ट कन्फिगर छ. सो इट डायलअप्स द PPE सर्भर अनि त्यसपछि इट अब्टेन्स द आइपी एड्रेस. सो इट अब्टेन्स आइपी एड्रेस. यसमा वान पोर्टमा उसले आइपी पाइसक्यो. अब बाँकी पोर्टहरूबाट चाहिँ उसले इभन ब्रिजिङ गरेर या स्विचहरू युज गरेर आफ्नै छुट्टै ल्यान बनाएर पनि ल्यान इन्भाइरोमेन्टमा विदाउट डायलअप, अब यहाँभन्दा तल चाहिँ उसको it can be PPE server as well, but in this demonstration चाहिँ ल्यान एउटा ल्यान इन्भाइरोमेन्ट बनाएर कुनै पनि यो पिसीहरूले डायलअपहरू गर्नु पर्दैन. दिस माइक्रोटिक इज अलरेडी कनेक्टेड टु द इन्टरनेट. सो दिस क्यान बी टु सिनारियो अफ PPE जुन अहिले हामीले भर्खर हेऱ्यौँ. सानो कुनै आइएसपी या एउटा सानो अर्गनाइजेसनले यो इम्प्लिमेन्ट गर्न सक्छ. सो यो पिपिटीमा हामीले देख्यौँ कि पिपिओईले डाटा इन्क्रिप्सन अनि डाटा कम्प्रेसन, डिफ्रेन्ट एथेन्टिकेसन युज गरेर एउटा कनेक्सन इस्टाब्लिस गर्न सक्नुभयो. त्यस कारणले यो सेक्योर पनि भयो अनि इट इज प्रिटी गुड प्रोटोकल. वी क्यान युज दिस. सो द्याट्स my time. That's all the presentation. PPOE नै थियो हैन. सो राम्रोसँग एक्सप्लेन गरिदिनु भयो हजुरले. सो धेरै धेरै धन्यवाद हैन. एन्ड हेलो एभ्रीबडी, सबैलाई चाहिँ लाइक वेलकम छ यो सेसनको लागि. अनि I want to tell you that if you haven't liked, subscribed the channel Firewall a Cloud Guru युट्युबमा छ हैन, हाम्रो उज्जवल सरले चाहिँ होस्ट गर्नुभएको हैन. सो त्यही च्यानलको त्यही प्लेटफर्मको थ्रुबाट नै हामीहरू कनेक्टेड भएर चाहिँ हामीले नलेज सेयरिङहरू चाहिँ गरिरहेको छौँ हैन. इफ यु हेभन्ट फलोड, इफ यु हेभन्ट लाइक सब्सक्राइब, लाइक द भिडियोज, वाच द भिडियोज हैन, अगाडिको छ भने चाहिँ आई रिक्वेस्ट यु हैन, तपाईँहरू चाहिँ युट्युबको त्यो पेजमा भिजिट गर्नु होला. अनि त्यसपछि लाइक सब्सक्राइब गर्नुहोस्, एकदम इन्फर्मेटिभ छ, अनि सेयर गर्नुहोस् मोस्ट प्रोबेबली. सो अब अहिलेको लागि चाहिँ नि सो थियोरिटिकल्ली चाहिँ के कुरा थियो सबै कुरा चाहिँ अब ईश्वरजीले भन्नुभयो. सो आई वुड लाइक टु कन्टिन्यू दि डेमो हैन, कसरी चाहिँ हामी चाहिँ हेर्न सकिन्छ भनेर. सो अहिले चाहिँ सुरुमा चाहिँ नि मैले चाहिँ मेरो माइक्रोटिक चाहिँ होस्ट गरौँ. अहिले चाहिँ म तपाईँलाई सरसर्ती चाहिँ के भइरहेछ भनेर चाहिँ म चाहिँ एउटा चाहिँ भिजिबल रूपमा चाहिँ नि देखाइदिन्छु है. सो लेट मी कनेक्ट थ्रु दिस माइक्रोटिक अहिलेलाई. ओके, म एउटा मेरो भर्चुअली होस्टेड ओएस पनि म क्रिएट गर्छु. हेलो होस्ट गरिहालौँ. हेलो
हजुर हेलो सर हजुर हेलो भन्नुहोस् हजुर भन्नुहोस् यो सर यो कमेन्टमा लेखेको सर यसरी एकचोटि हेरिदिनु न सर कमेन्ट पनि पिपियु डायल गर्न त पब्लिक आइपी चाहिन्छ नि होइन र यस्तो छ कस्तो भन्नाले चाहिँ अब तपाईँको लागि चाहिँ खासमा चाहिँ पब्लिक आइपी नै चाहिन्छ भन्दाखेरि पनि अब जस एउटा चाहिँ स्ट्याटिक आइडेन्टिटी चाहिँ चाहिने हो खासमा चाहिँ होइन तपाईँले नि पहिलापट्टि पनि हेर्दाखेरि चाहिँ तपाईँको भनौँ न अब एज यु क्यान लाइक रिलेट होइन अब पहिलाकै कुरा चाहिँ हेर्दाखेरि चाहिँ त्यही टेलिफोनकै डायलगकै लागि कुरा गर्दाखेरि तपाईँको टेलिफोन लाइन हुन्थ्यो तपाईँको स्ट्याटिक आइडेन्टिटी तपाईँको त्यतिखेर के थियो त भन्दाखेरि तपाईँको टेलिफोन नम्बर सो त्यो चाहिँ डुप्लिकेटेड थिएन अरू कतै पनि सो द्याट यु विल बी युजिङ द्याट सो तर लिङ्क के थियो भन्दाखेरि तपाईँको घरबाट त तपाईँको एनटिसीसँग त कनेक्टेड थियो नि त त्यो सो पाथ चाहिँ त्यो भयो सो अहिले पनि के हुनसक्छ भन्दाखेरि पाथ क्यान बी एनी है तपाईँको फाइबर कनेक्टिभिटी पनि हुनसक्छ अथवा लाइक यो केबलको कनेक्टिभिटी पनि हुनसक्छ अथवा तपाईँको केही नभएर अब भनौँ लङ डिस्टेन्सलाई चाहिँ नि अब मल्टिपल रिपिटर्स राखेर चाहिँ तपाईँको चाहिँ इथरनेट कनेक्टिभिटी पनि हुनसक्छ सो यो कुरामा चाहिँ अब भनौँ न अब अघिकै सिनेरियो जुन सरी ईश्वरजीले चाहिँ भन्नुभयो है म यसरी त्यो कुरालाई चाहिँ म अलिकति स्पेसिफाई गरिहाल्छु जाउँ तपाईँको कनेक्सनको अलिकति कुरा चाहिँ म क्लियर गरिदिन्छु सो लेट मी ड्र द पेन सो यो कुरा छ होइन तपाईँले भन्नुभयो पब्लिक आइपी चाहिन्छ भनेर सो मेन कुरा भनेको चाहिँ पब्लिक आइपी भन्दा नि एउटा चाहिँ स्ट्याटिक आइडेन्टिटी चाहिँ भइहाल्यो होइन अनि अर्को मेन कुरा भनेको चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि चाहिँ तपाईँको जुन चाहिँ यो आइएसपी हो यो आइएसपीले होस्ट गरिरहेछ भने तपाईँको यहाँदेखि चाहिँ तपाईँको होमसँग चाहिँ कनेक्टिभिटी पाथ चाहिँ डिफाइन्ड हुनु पर्यो र यो कनेक्टिभिटी पाथ डिफाइन्ड भएर चाहिँ यो पाथ चाहिँ सर्टेन लेट्स से आइएसपी ए को हो है भनेर चाहिँ स्पेसिफाइड हुनु पर्यो कि अब यो सिनेरियोमा म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु होइन तपाईँको के भयो भन्दाखेरि आइएसपीले चाहिँ तपाईँलाई इन्टरनेट कनेक्टिभिटी दिने हो इन केस अफ पिपिपिओई चाहिँ म कुरा गर्दैछु सो लेट्स से यो भनेको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ एउटा मिडिया कन्भर्टर हो अरे सपोज आइएसपीको है आइएसपीको लिङ्क एउटा चाहिँ इलेक्ट्रिकल लिङ्क हुन्छ जुन चाहिँ अघि ईश्वरजीले देखाउनु भयो माइक्रोटिकको राउटरबाट तल चाहिँ सिस्कोको स्विचमा गएर स्विचबाट निस्केको एउटा कुनै पोर्टबाट चाहिँ निस्कियोबाट चाहिँ त्यहाँ त अभियसली एउटा स्ट्याटिक आइपी अथवा एउटा कुनै पिपिओई कनेक्सनमा चाहिँ एउटा इन्टरनेटको पाथ बनिसकेको हुन्छ सो त्यो पोर्टलाई चाहिँ युज गरेर यो मिडिया कन्भर्टरमा सपोज लएर जोडिएछ अरे त्यो के भयो भन्दाखेरि हाम्रो चाहिँ यहाँ इलेक्ट्रिकल सिग्नल हुन्छ मिडिया कन्भर्टरले चाहिँ अप्टिकलमा कन्भर्ट गर्ने भयो सो इलेक्ट्रिकल सिग्नललाई अप्टिकलमा कन्भर्ट गर्छ यो पाथ चाहिँ फाइबर अप्टिक्सको पाथ छ अरे सो फाइबर अप्टिक्सको पाथमा चाहिँ त्यो लाइट सिग्नल चाहिँ ट्राभल भयो अरे यो फेरि हाम्रो चाहिँ होम साइडमा चाहिँ मिडिया कन्भर्टर छ अरे सो मिडिया कन्भर्टर चाहिँ तपाईँको चाहिँ मिडिया कन्भर्टरबाट चाहिँ निस्केको भनेको इलेक्ट्रिकल सिग्नल हुन्छ इलेक्ट्रिकल सिग्नल चाहिँ तपाईँको चाहिँ डायल अप मोडेममा चाहिँ तपाईँको चाहिँ कनेक्टेड हुन्छ तपाईँको भनौँ पिसीमै छ अरे यो सिङ्गल युजरको सो मोडेममा चाहिँ पछाडि कनेक्टेड भइसकेपछि मोडेममा चाहिँ तपाईँको कनेक्टिभिटी दिनुहुन्छ अनि त्यहाँ डायल इन युजर हुन्छ सो डायल इन युजर पिपिपिओई को लागि चाहिँ अथेन्टिकेसन चाहिँ तपाईँलाई चाहिने भनेको अन्ली युजर नेम एन्ड पासवर्ड सो पब्लिक आइपी नट नेसेसरीली चाहिँ रिक्वायर्ड तर एउटा चाहिँ डिफाइन्ड पाथ चाहिँ एउटा चाहिन्छ सो भुवनजी तपाईँ क्लियर हुनुभयो यो कुरामा ओके अब यो कुरा चाहिँ कस्तो हुन्छ तपाईँको इस्टाब्लिसमेन्ट कनेक्सन इस्टाब्लिसमेन्ट गर्नलाई चाहिँ तपाईँलाई चाहिँ यो पब्लिक आइपी चाहिँ चाहिएन बट वेन तपाईँको चाहिँ पिपिपिओई जसमा चाहिँ पिपिपी सेसन इस्टाब्लिसमेन्ट हुन्छ सो पिपिपिओई कनेक्सन उहाँ ईश्वरजीले भन्नुभयो जस्तै पिपिपी एउटा अथेन्टिकेसन कनेक्सन प्रोटोकल हो त्यसलाई चाहिँ अब ओभर इथरनेट भएको जुन चाहिँ हाम्रो चाहिँ कनेक्टिभिटी चाहिँ यो दुइटा चाहिँ कम्बाइन्ड भयो भने हाम्रो पिपिपिओई हुने हो सो तपाईँले यहाँ चाहिँ युजर नेम र पासवर्ड चाहिँ तपाईँले चाहिँ पिपिपिओईको चाहिँ लगइन गरेर चाहिँ तपाईँले चाहिँ कनेक्सनको जुन सेसन इस्टाब्लिसमेन्ट हुने बेलामा तपाईँको यो पिपिपी प्रोटोकलले नै तपाईँलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ आइपी चाहिँ प्रोभाइड गरिदिन्छ सो त्यो आइपी चाहिँ पिपिपीबाट चाहिँ जान्छ ट्रिपल पीबाट चाहिँ है सो आई थिङ्क यो कुराले चाहिँ तपाईँको क्वेसन चाहिँ लाई एक्सप्लेन हुन्छ होला सो लेट मी कन्टिन्यू ब्याक टु द डेमो है सो अहिले मैले चाहिँ यहाँ मेरो माइक्रोटिक रन गरेँ
सो माइक्रोटिक मेरो यहाँ छ। सो मैले चाहिँ अहिले चाहिँ कन्फिगर गरिसकेको थिएँ, मैले कन्फिगर गरेर टेस्ट गर्छु। सुरुमा चाहिँ म एउटा डेमो चाहिँ देखाउँछु तपाईँहरूलाई। त्यो गर्नुभन्दा अगाडि चाहिँ नि लाइक एउटा सबैलाई चाहिँ एउटा इन्फर्मेटिभ चाहिँ नि मलाई चाहिँ एउटा कुरा चाहिँ भन्न मन थियो। लाइक तपाईँहरूले अस्तिको मेरो सेसन पनि हेर्नुभयो होला। सो मैले चाहिँ त्यतिखेर चाहिँ ECMP युज गरेर लोड ब्यालेन्सिङ टेक्नोलोजीको लागि चाहिँ एउटा चाहिँ भनौँ न सेमिनार दिएको थिएँ होइन। त्यसमा चाहिँ हाम्रो त्यो डिस्कसन चलेको थियो। सो त्यतिखेर पनि मैले डेमो देखाउँदाखेरि चाहिँ त्यतिखेर चाहिँ मैले विन्डोज 7 होस्ट गरेको थिएँ अनि माइक्रोटिकमा मल्टिपल ISP लाइन चाहिँ लिएर गरेको थिएँ अनि ग्राफ पनि हामीले इनेबल गरेको थियो। अब त्यो कुरा पनि हेर्दाखेरि चाहिँ लास्टमा आउटपुट हेर्दाखेरि चाहिँ ग्राफको आउटपुट हेर्दाखेरि चाहिँ जुन चाहिँ मेरो होस्ट भनौँ न होस्टेड भर्चुअल OS त्यो भर्चुअल OS को त्यो ल्यानको ग्राफमा हेर्दाखेरि पनि 1 Mbps पिक भन्दा गइरहेको थिएन क्या। अनि हामीले खासमा त एक्चुअली गर्ने लोड ब्यालेन्सिङ भनेको त एफिसियन्सीको लागि थियो है। सो एफिसियन्सीको लागि गर्ने बेलामा मेरो 5 Mbps को दुईटा ISP को लिङ्क चाहिँ फुल्ली युटिलाइज थिएन क्या। सो 1 Mbps मा चाहिँ क्याप भइरहेको थियो क्या। सो त्यो किन भनेर त्यो कुरा पनि मैले अलिकति रिसर्च चाहिँ गरेको थिएँ। त्यो चाहिँ खासमा चाहिँ तपाईँको चाहिँ माइक्रोटिकमा चाहिँ तपाईँको चाहिँ हामीले भर्चुअली यो होस्टेड चाहिँ गर्छौँ हामीले यो क्लाउड होस्टेड राउटर्सहरू हुन्छ। त्यो क्लाउड होस्टेड राउटर्समा चाहिँ खासमा चाहिँ सिस्टम गरेर चाहिँ तपाईँले चाहिँ लाइसेन्स हेर्नुभयो भने चाहिँ यो तपाईँको लाइसेन्स चाहिँ लेभल चाहिँ फ्रीमा हुँदो रहेछ क्या। सो फ्री लाइसेन्स लेभल हुने बेलामा चाहिँ तपाईँको सबै इन्टरफेसको चाहिँ ब्यान्डविथ इन्कमिङ र आउटगोइङ चाहिँ तपाईँको चाहिँ क्याप भएर चाहिँ 1 Mbps मा बस्दो रहेछ। सो आई ओन्ली न्यू द्याट है। त्यो कुरा चाहिँ पछि चाहिँ लाइक फर्दर मैले ब्लग्सहरूमा पढिसकेको छु। सो यसलाई चाहिँ अब फ्रीबाट हटाएर P1 लेभलको चाहिँ खासमा ट्रायल पिरियड पनि दिँदो रहेछ। त्यो ट्रायल पिरियड चाहिँ हाम्रो चाहिँ microtik.com मा गएर तपाईँले चाहिँ युजर अकाउन्ट बनाएर त्यो युजर अकाउन्टलाई तपाईँले लिङ्क गर्नुभयो भने त्यो चाहिँ लाइसेन्स चाहिँ फ्री नै भयो होइन। तर पिरियड अफ टाइम चाहिँ 1 मन्थको लागि चाहिँ ट्रायल पिरियड अफ टाइम चाहिँ पाउनु रहेछ। सो यो गरिसक्नु भइसकेपछि चाहिँ तपाईँको चाहिँ ब्यान्डविथ चाहिँ इन्टरफेसमा चाहिँ क्याप हुँदैन 1 Mbps मा। सो यदि तपाईँलाई त्यस्तो इस्युजहरू तपाईँले फेस गर्नुभएको छ भने सो जस्ट गिभिङ इन्फर्मेटिभ कुराहरू तपाईँलाई अलिकति फ्लो गराइदिएको। सो अहिलेलाई स्टार्ट गरौँ अब डेमो चाहिँ यसमा यो PPPoE सर्भरमा चाहिँ। सो अहिलेलाई चाहिँ मैले यो सबै सेटअप गरिसकेको थिएँ एन्ड आई हेभ बिन युजिङ रेडियो सर्भर पनि इन्टिग्रेट गरेर गरेको थिएँ। सो अहिलेलाई चाहिँ सुरुमा चाहिँ म तपाईँलाई चाहिँ एउटा चाहिँ फिगर देखाउँछु। मेरो चाहिँ यहाँ चाहिँ सर्टेन सिनारियोजहरू छ। सो PPPoE को चाहिँ सिनारियो चाहिँ यो छ। सो यसमा हेर्दाखेरि चाहिँ तपाईँको मेरो चाहिँ यो ISP को लाइन चाहिँ यो चाहिँ मैले अहिले वर्ल्डिङको चाहिँ युज गरिरहेको छु। मैले इथरनेट पोर्टमा चाहिँ मेरो ल्यापटपको त्यसमा चाहिँ मैले ब्रिज कनेक्सन गरेछु र मैले त्यो ब्रिज कनेक्सन गरिसकेपछि चाहिँ मैले चाहिँ त्योबाट चाहिँ मैले चाहिँ मेरो भर्चुअली होस्टेड जतिसुकै चाहिँ डिभाइसेसहरू छ OSहरू छ मैले चाहिँ त्यसमा चाहिँ डिस्ट्रिब्युट गरिरहेको छु। सो त्यसको लागि चाहिँ मेरो ISPबाट लिङ्क आएर चाहिँ मेरो यहीँको ONE भनौँ न वर्ल्डिङको फाइबर ONE को चाहिँ गेटवे चाहिँ 100.1 छ। मैले त्यहाँबाट चाहिँ 100.0 को चाहिँ नेटवर्कको चाहिँ मैले आइपीहरू चाहिँ मैले ग्यादर गर्न सक्छु। सो मैले त्यहाँबाट चाहिँ एउटा स्ट्याटिक IP 192.168.100.10/24 यो चाहिँ मेरो चाहिँ माइक्रोटिक which I will be configuring as जुन चाहिँ सर्भर कन्फिगर गर्छु त्यो सर्भर कन्फिगर गर्नेको चाहिँ मैले चाहिँ WAN पोर्टमा चाहिँ मैले चाहिँ कनेक्टिभिटीको लागि चाहिँ मैले IP एड्रेसेस चाहिँ अलोकेट गर्छु। यो चाहिँ स्ट्याटिक IP हुनेवाला छ। सो द्याट्स गोना बी अन इथर WAN है। सो मैले चाहिँ यो IP चाहिँ स्ट्याटिक IP मैले चुज गरेँ। अनि त्यसपछि मैले चाहिँ त्यो कुरा चाहिँ अब बाँकी रहेको मेरो चाहिँ जुन चाहिँ लेजर तपाईँको चाहिँ पोर्टहरू हुन्छ त्यो पोर्टलाई चाहिँ म सबैलाई चाहिँ ब्रिज गरिदिएको छु। सो त्यो ब्रिज गरेर म चाहिँ एउटा चाहिँ PPPoE सर्भर चाहिँ होस्ट गर्छु। त्यो सर्भरलाई होस्ट गरिसकेपछि कनेक्टिभिटी पाथ चाहिँ मैले चाहिँ त्यो बाँकी रहेको चाहिँ इथरनेट पोर्ट्सहरूको थ्रु चाहिँ म दिन्छु। त्यो कसरी दिन्छु भन्दाखेरि सबैलाई चाहिँ मैले ब्रिज इन्टरफेसमा चाहिँ बनाएर। सो आजको मेन हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ PPPoE सर्भर माइक्रोटिकमा कन्फिगर गर्न सिक्छौँ बेसिकली फर्स्टमा। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो कनेक्ट गर्ने बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि हामीले चाहिँ 256 kbps मा चाहिँ युजरले चलाउन सक्ने एउटा प्रोफाइल बनाउँछौँ हैन। त्यसको लागि चाहिँ IP रेन्ज चाहिँ 10.10.0.2 देखि 10.10.0.254 दिन्छु यो IP रेन्ज चाहिँ। सो अनि अर्को प्रोफाइल चाहिँ 512 kbps को दिन्छु। त्यसको लागि चाहिँ IP रेन्ज चाहिँ यतिदेखि यति। सो 1 Mbps को अर्को प्रोफाइल। सो त्यसको लागि पनि IP रेन्ज यति। सो 2 Mbps को प्रोफाइल